सुरा सुन्दरी काण्ड कसले घटाएको छ? वामदेव. वामदेव हो के? वामदेवका पाला शेरबहादुर पनि हो. यही सरकारमा बसेको बेला उहाँ मत नपुग्ने पछाडि रातारात किनबेच हुन्छ भने पछाडि होटल बुक गरेर गएर उहीँ राखिदिएर अनि सुरा सुन्दरी र अनि त्यो के अरे त्यो फोरी फिल्मको भिडियो पनि लिएर गएर राखिदिएर अनि थुनेर राख्यो. पोहोरको साल दाम्रो चुडाएर भाल्न खोज्यो भनेर माधव नेपालले चन्द्रगिरीमा लिएर गएर 23 राख्यो. त्यो राख्यो. अब यहाँ त बोराका बोरा पैसाहरूको लेनदेन भएर कतै दलहरू नै विभाजन हुने, सांसदहरूले नै फ्लोर क्रस गर्ने पनि आशंका छ नि त सर. त्यो यतिखेर चाहिँ न्यून हुँदाखेरि चाहिँ अस्ति जसभा फुटेको हो तपाईँले भनेको कुरो ठिक छ. जसभा फुट्या बेला थोरै हुँदाखेरि त्यो नपुग नम्बरलाई 5 गेस दिने भनेको ठाउँसम्म पाइन्छ. त्यो 5 गेसले पनि नभ्याउने भए पछाडि यस्ता काम हुँदैन. रवि लामी छानेलाई ओली आफै बाटो छेकेर रोस्टम लिएर जानलाई मुका हान्न खेल गएको होइन. मुका हेर्न त्यहाँ रवि लामी जानलाई माथि लान अहिले खोइ रवि लामी जान ओली आफै गएको. ओली आफैले बसेर अनि झड परे होइन त्यहाँ अगाडि उभिएर ओली उभिए होइन ओलीलाई अनि ओलीको छेउमा आए पछाडि धनेले अमल ठडाएको देख्नु भएन तपाईँले? धनराज गुरुङले ओलीले ओलीलाई घाँटी समाउनु भयो. धनराजले ऊ गरे. अब माला चल लाउँदाखेरि उसैले माला लाउँदाखेरि एक्स्ट्रो गरेर निहोरिन्छ होइन ओली? तिनीहरू खा जुवामा बस्ने खाले हुन् ती खाले पात्रहरू. ती जुवा खेल्नलाई साथी साथी होइन, जम्मै साथीहरू जम्मा भएर जुवा खेल्ने होइन. भनिसक्नु जसले जित्यो त्यसका विरुद्ध हिँड्ने त हो नि. संविधान तपाईँको चेसा बोर्ड भनेर भने होइन त मैले यो आफू अनुकूल व्याख्या गर्न पाइने. भोलि दुर्गा प्रसाद चाहिँ सांसद भयो भने सबैलाई किनिदिएर त उनीहरूले पाए, 5 दौडायो भने पायो. यो संविधान दलबा सदस्य बढी भएकाले व्याख्या गर्ने हो. अनि त्यसपछि गएर दलको सङ्गठ जसको बहुमत छ त्यसले होइन सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पाएदैन भने उखान्छ. बलियो भए पछाडि सुरो हुन्छ. सुरोले पेलियो निम्चरोलाई, निम्चरोलाई पेलिए पछाडि निम्चरोले सहेर बस्ने हो. हद्दो भएन भने चित्त बुझेन भन्ने हो. अदालतमा मुद्दा हाल्ने हो. मुद्दा हाल्यो भने पनि ओलीलाई सिद्ध्याउनु छ भने ओली जाने नै भयो भनेदेखि चाहिँ अनि त्यसलाई हेर्दा हेर्दैमा राख्छन्, मुल्तवीमा राख्छन्, अनि जुन दिन न्युगो छ ओलीले त्यही दिन त्यही निकालिदिन्छन्, अदालतबाट अर्को ल्याइदिन्छन्. जम्मै ओली त त्यही तपाईँले भनेको छ 1 प्रधानमन्त्री हुने भए पाउँदैन. 1 त्यो नियुक्ति हुने बित्तिकै त अनि कहाँ हालिहाल्छ नि भोट. गगन थापाले नमस्कार गरे पछाडि हाल्ने बाँकी को? विश्व प्रकाशले माला लगाइदिए, गगन थापाले नमस्कार ठोक्या ओली. अस्तिसम्म सदनमा गिरीबन्धु भनेर उभियो होइन, अहिले त हेर्नुहोस् त ब्यानर लाउँछ भोतराजले पर्सि पक्नुहोस् न. 500,000 खोइ हट्टा यी काण्ड के हुन् लौबत्ता भनेर लेख्छ. अनि गिरीबन्धु ओली, टेरामस बस्नेत होइन, ललिता नेपाल, बालमन्दिर सिंह श्रेष्ठ होइन, आनन्द बतास भट्टराई, वाइट बडी देउबा, शरणार्थी राणा भनेर जम्मै लेख्ने हो. ट्याग ट्याग लेखेर जाने. राजनीतिमा जसले जान जे गरे पनि हुने, जे बोले पनि हुने होइन, यसकै नाम चाहिँ राजनीति रहेछ है. मैले चुनाव हार्नु कारण बोल्न आज थाहा पाएँ मैले. तपाईँ सत्य बोल्ने अनि कहाँ हुन्छ? कन्टिन्यू जे हो त्यही बोलिरहँदो रहेछु म. हिजोसँग एमाले नेताहरू काँग्रेसलाई कसरी गाली गर्दै आज काँग्रेसमा बसेर माओवादीले गाली गरेर त्यताखेरि त्यति एकै दिन त्यति परिवर्तन हुन सक्ने हुन्छ? गिरीबन्धु भनेर उफ्रिया अस्ति विश्व प्रकाश माल लाउनु पुग्ने एक हप्ता भएको छैन भने विश्व प्रकाश माल लाउनु पुग्दा रहेछन् उही गगन फेरि नतमस्तक हुने नतमस्तक बा भन्दै पुग्ने रहेछ. त्यस्तो गर्न नजान्ने अब बालेलको मुन्डो च्याप्ने भनेर भनिएको छ. रासोपालाई अब 136 सिट अर्काले हाल्दै बहुमत पुग्छ. बालेल के च्याप्ने रे? मुन्डो च्याप्ने अहिले है. कस्तो बालनको मुन्डो च्याप्ने? अनि के त नि तँ भर्खरै पलाउँदै गरे पालुवालाई यतिखेरै बाख्रालाई खुवाइदिए पछाडि तँ उठोले हुँदैन नि. त्यही भएर अनिखेर जम्मै लागि परे होइन बालन विरुद्ध अहिले. अनि के त नि तँ 84 डरले बालनलाई अहिले बेलैमा रोक्नुपर्छ भनेर लागेको खेल होइन त्यो? नत्र बालनका विरुद्ध ऊ गरेर काठमाडौँ नगरपालिकालाई फोहोरै बनाएर होइन फोहोरै बनाएर काठमाडौँ नगरपालिकाले लिएर आएका बजेटहरू खर्च गर्न नदिएर स्टे अर्डर लगाएर उसलाई काम गर्न नदिकन रोक्नु कारण के? काम गरेर ठुलो भयो भने त 84 कम्पिटिसन त्यही हो. पार्टी खोलिदेला आइदिएला अनि जनता छोरा यिनै हुन्. ड्याम कि ड्याम भोट ठोदिहाल्लान् ठोदियो भनेदेखि त काँग्रेस एमाले हार्या सिट उत्त हो नि बालनले जितिया सिट भने. रासोपाललाई ठेल लगाइहाल्यो गिरीबन्धु ओलीले लिएर आएर जिम्मेवारी दियो, काम गर्नु दिएन. 125 दिनसम्म बिजी बनाइदियो, नुहाउन पाएन, गनाए. बोधराज नेवानीजी हाम्रो साथ हुनुहुन्छ. बोधराजी यहाँलाई हार्दिक स्वागत छ. हजुर नमस्कार. आराम हुनुहुन्छ बोधराजी? मलाई एकदम खुसी छु. खुसी हुनुहुन्छ है? अहिलेसम्म त नेपालको यो राजनीति नै होला जस्तो लाग्थ्यो मलाई, तर यो राजनीति होइन राजनीति जस्तो लाग्यो कि सर.
यो काङ्ग्रेसको युवा नेता भनेको प्रदीप पौडेलको यसो भाषण सुने पछाडि त अब यो राजनीतिको बारेमा पत्रकारिता गर्न छोडिदिनु जस्तो लाग्यो। मलाई के भन्नुभएछ भने केपी शर्मा ओलीले प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको बताएका छन् त्यो भनेपछि उहाँले त्यति धेरै राम्रो काम गर्नुभएको छ भने उहाँको आशय। अहिले अध्यक्ष ओलीलाई दुईवटा अवसर प्राप्त भएको देश र जनताले प्राप्त गर्ने गरी काम गर्ने उहाँले आग्रह गर्नुभयो होइन। ओली जीवन र राजनीतिको उत्तरार्धमा रहनुभएको भन्दै देश र जनताको लागि काम गर्ने पनि आग्रह गरेर होइन। अहिलेसम्म उनले ओलीले गरेको काम चाहिँ कामको सूची चाहिँ बनाउनै नसक्ने अरे कि मतलब त्यति धेरै राम्रो काम गर्नुभयो अरे होइन। तपाईँ मलाई एक दुईवटा राम्रो काम बताइदिनुहोस् त ओलीले गरेको। अब कमिसन खाएर गरे कि नखाइ गरे? खाएर गरे बताउनु न। खाएर गरे त वाल झ्याल नखाइ गरे चाहिँ छैन। अब हिजो त्यो विशाल भट्टराई भन्ने पहिलाको प्रमुख सचेतक अहिलेको चाहिँ के हुन्? बर्तौला। अहिले त केही छैन नि तिमी विशाल भट्टराई। तिम्रो इन्टरभ्यू हेर्दै थिएँ केपी ओलीलाई ओम्नी यति केही नभएको हावाको भरमा ल्याएर काण्ड ल्याएर जोडे। हुन त यिनीहरूले त्यसको छानबिन गरेनन् होइन। तर अब त्यति बेला मास्क बाग बजारमा 4 रुपियाँमा होलसेलमा पाइन्थ्यो यिनीहरूले 40 रुपियाँतिर ल्याएकै हो होइन। 40 र 56 दुई लटमा होइन। अनि त्यो के अनियमितता होइन? व्यापक नि ओम्नी ढकाल त्यतिकै नाम राखेको छु मैले। तर राजनीतिमा जसले जान जे गरे पनि हुने जे बोले पनि हुने होइन यसकै नाम चाहिँ राजनीति रहेछ है। मैले चुनाव हार्नुको कारण बोल्ला आज थाहा पाएँ मैले। तपाईँ सत्य बोल्ने अनि कहाँ हुन्छ? कन्टिन्यू जे हो त्यही बोलिरहँदो रहेछु म। हिजोसँग एमाले नेताहरू कारणलाई कसरी गाली गर्दै आज कारणसँग बसेर माओवादीले गाली गरेर त्यताखेरि त्यति एकै दिन त्यति परिवर्तन हुन सक्ने हुन्छ? गिरीबन्धु भनेर उफ्रिया अस्ति विश्वप्रकाश माल लाउनु पुग्ने एक हप्ता भएको छैन भने विश्वप्रकाश माल लाउनु पुग्दो रहेछन् गगन फेरि नतमस्तक हुने नतमस्तक बा भन्दै पुग्ने रहेछ त्यस्तो गर्न नजान्ने। यो काङ्ग्रेस जस्तो घिनलाग्दो पार्टी चाहिँ होइन यो देशमा रहेनछ कि हेर्नुहोस् त अत्यधिका अस्तिसम्म सहकारी सहकारी भनेर उफ्रियो अस्तिसम्म सदनमा गिरीबन्धु भनेर उफ्रियो होइन। अहिले त हेर्नुहोस् त ब्यानर लाउँछ बहुत राजले पर्सि पक्नुहोस् न 500,000 खोइ हट्टा यी काण्ड के हुन् लौ बच्चा भनेर लेख्छ अनि गिरीबन्धु ओली टेरामस बस्नेत होइन ललिता नेपाल बालमन्दिर सिंह श्रेष्ठ होइन आनन्द बतास भट्टराई होइन अनि त्यसपछि गएर अर्को नारा छ के हाम्रो यो बालकुमारी ज्वाला होइन अनि अर्को राख्छ ओम्नी ढकाल अर्को राख्छ हेप्नी बास्कोटा अनि त्यस पछाडि गएर यनसेलमा शेरचन्द ओली होइन अनि त्यसपछि गएर बुढी गण्डकी सिरचन्द ओली होइन ए यसो गरी ठ्याक टक टक लेख्दै लिएर जाने होइन अनि वाइट बडी देउबा शरणार्थी राणा भनेर जम्मै लेख्ने हो ट्याक ट्याक लेखेर जाने। तर जस काङ्ग्रेसलाई त्यो के त्यो चिलको छायामा के पर्छ नि चिलको छायामा सर्प गरुडको छायामा सर्प परेको सर्प परेको छ त्यस्तै लागिरहेको छ ओलीको छायामा परे पछाडि त त काउसो हो। यस्ता मान्छेलाई म युवा नेता कसरी भनौँ कि सर? कसरी युवा नेता भन्नु जम्मै 50 काट्नु लायो अरे होइन। अब त्यो हेर्नु त त्यो भ्यू टावर त्यहाँ बनाएको भ्यू टावर आज डुबानमा छ। त्यो भ्यू टावर नहरकोटा बनाएको भयो नि 10 वर्षमा साउँ उठाइकन त्यत्रो मजा आउने रहेछ। हस्पिटल दुइटा भने पनि भ्यालीको चिसो ठाउँ त्यहाँ डिपार्टमेन्टल स्टोर अनि घुम्न जाने मान्छे पब्लिक ऊ 20 रुपियाँ दरले टिकट काटेर मात्रै चटाउन जान दिए भए पनि वरिपरि हेरेर काठमाडौँको मान्छेले कहाँनेरि बनाउनुपर्छ भन्ने थाहा नभए पछाडि चुनावमा भोट आउँछ अरे भनेर धेरै भोटले अन्तरले जित्नुपर्छ अरे भनेर झाबामा लिएर गएर पल्ला जोगको कुनामा स्वास्थ्य जग्गा किनेर अनि औलो घर बनाएर आज अब पानी आए पछाडि त हिउँदा सुक्छ केही फरक पर्दैन। हेर्नुहोस् त आज वा चाँदनी दोधारा डुबानमा छ होइन अधिकांश देश डुबानमा छ यिनीहरू यहाँ सरकार कसरी डुबाउने भनेर लागेको छ होइन। सरकार डुबाउनु लायो होइन देश र जनता डुबाउने हो सरकार त उतार्ने हो यिनीहरू डुङ्गा सरकारको डुङ्गामा साइन गर्दैछन्। देश र जनता त सधैँभरि डुब्ने त हो नि होइन सधैँभरि डुब्ने होइन देश र जनता ल त चाहियो नि त बुद्धि। अहिले हेर्नु न अस्तिसम्म प्रचण्डलाई वहिरो लाएर गाली गर्थे आज प्रचण्डको पक्षमा मात्र बोलोस् न वारङ हेर्ने मान्छे आउँछ। बर्बरिकका चेलाहरू कति रहेछन् भन्ने कुरो के बर्बरिक भने बर्बरिक भनेको भीमको नाति घोटत्को छोरो उसले चाहिँ कस्तो वरदान पाएको थियो भनेदेखि नि 3 वरदान पाएको थियो। एक बाण हानेपछि
सबै ककललाई मार्ने हो चिनु लाएर आउँथ्यो, दोस्रो बाण हान्दे पछाडि जम्मैले मारिदिन्थ्यो, तेस्रो बाण पनि उसको शक्तिशाली थियो पुरै प्रलय गराउन सक्ने, तेस्रोको तँलाई प्रयोग नै गर्नु पर्दैन भनेर दिएको थियो होइन। त्यो दिए पछाडि बरबेगले गए पछाडि अनि यो चाहिँ तैँले कस्तो बेला प्रयोग गर्छस् भने म यो बाण तपाईँलाई म जो कमजोर छ त्यसको पछिबाट जो बलियो छ त्यसलाई प्रहार गर्छु, म कमजोरलाई कहिले पनि प्रहार गर्दिनँ भनेर भनौँ। अनि त्यसो भनेपछि हो हो ल पाइस भनेर दिएको थियो। महाभारत युद्धमा गए पछाडि पाण्डवहरू कमजोर छन् म कौरवलाई हान्छु भनेर गएको कृष्णले सोधे, अनि तेरो त के नियम के छ भने कौरवहरू छ कमजोर पछि लाग्ने हो, उनीहरूका 11 अक्षौडी सेना छन् हाम्रा 7 अक्षौडी, पाण्डव अहिले कमजोर छ म कौरवपट्टि हान्छु, आने पछाडि बाणले जम्मै मर्न थालिहाल्ने उनीहरू कमजोर भइहाल्छन् फर्केर फेरि पाण्डवलाई हानिहाल्ने बोल्यो पाण्डव हुने भयो नि त। अनि पाण्डव मर्दै जान्छन् पाण्डव पछिका, अनि कौरव पछि हाबी हुन्छ अनि बलियोपट्टि फर्किहाल्ने। त्यो भए पछाडि श्रीकृष्णले उसो भएदेखि एउटा काम गर्नु पर्यो भाइ, तेरो टाउको ल्याए भने पछाडि च्याट्ट सुदर्शन चक्रले खपक टाउको काट्दे, टाउको काट्दे पछाडि अब ल भन अब तेरो इच्छा चाहिँ के छ भने यो युद्ध चाहिँ मैले हेर्न पाए हुन्थ्यो भने पछाडि टाउको मरेन, गिँड झरो टाउको मरेन, टाउको लिएर गएर डाँडा राखेँ अनि त्यो डाँडा राख्या लौरामाथि राख्या एउटा फोटो देख्नुहुन्छ नि तपाईँले हो त्यही बर्बरी, त्यो चाहिँ फेरि हेटुँडाको हेडम्बा भन्ने राक्षस नि यहाँ बस्ने तिनैसँग भीमको बिहे गरे, हेडम्बाको छोरो घोटोत्कच त्यही हेडम्बाको नामबाट हाम्रो ठाउँ हेडुँडाको नाम राखे, हेडम्बाबाट हेटुँडा भएको पाण्डवहरू बाहिर आउँदा, अनि नेपालीहरूको बानी त्यही हो जो कमजोर भयो त्यसैलाई ताली पड्काइहाल्ने। नेपालको एउटा हिडम्बाको बारेमा त मैले सुनेको थिएँ, एउटा जाति नै रहेछ कि हिडम्बा भन्ने त होइन, त्यही हिडम्बा देवी भनेर पनि त्यहाँ भन्दो रहेछ हिडम्बा देवी पछि सुनेको थिएँ मैले होइन, अब त्यो पौराणिक कथाहरूसँग कसरी जोडिएको छ, तर हिडम्बा भन्ने एउटा जातिको बारेमा पनि फिल्म छ क्या, यो साउथ इन्डियन फिल्म एउटा छ। ओल ल ठिक छ विषयवस्तुमा आउनु त, अब प्रचण्डले के जादु गर्छन् त, के गर्नु नि, जादु गऱ्यो भने राजीनामा ल्याएछन्, सबैभन्दा ठुलो जादु नै राजीनामा हो भनेपछि प्रचण्डको म्याजिक फेस गर्दैनन्, 41 भोट छ कोही फेस गर्नु, अनि धारा क्षेत्रको तिनमा जान्छ भनेर कराइरहेछन् त माधव साहबको कहाँबाट जान्छ, अस्ति ओलीको पालाको दुई तिहाई हुँदा भुइँ तिहाईको वैशाखतिरको नियुतिको विद्या भण्डारले बोलाएको हेरे हुँदैन एकचोटि, तिन दिनभित्र दुईभन्दा दुई बढी दल मिलेर आउनु भनेर दुईको सरकार हो नि त, ओली त दुईकै हो, अनि अदालतले नेकपालाई टुक्रा पारिदियो होइन, माओवादीलाई सञ्जीवनी बुटी खुवाइदियो, खुवाइदिए पछाडि उनीहरू भोट हाल्न नजाने, अनि त्यस पछाडि गएर सरकार गयो, गएको सरकारलाई अनि तिन दिनभित्र आउनु भने जम्मा 48 घन्टा लाग्दो रहेछ तिन दिन पुललाई, 9 बजे आह्वान गरेको थियो तिन दिन भनेर, आज 9 बजेको भोलि 9 बजे दुई दिन पर्सि बेलुका 9 बजे तिन दिन भइहाल्यो, 48 घन्टामा 6 सेकेन्डमा 3 ठाडे नियुक्ति गरे ओलीलाई। अनि एकछिन के यहाँनिर मैले पनि मिस्टेक गरिरहेको रहेछु होइन, मलाई चाहिँ के लागेको थियो भने विद्यादेवी भण्डारले 3 अनुसार कल गरेको भन्ने लागेको थियो, कल हुँदैन नि संविधानको धारा अनुसार चाहिँ कल गर्ने भन्ने कुरा रहन्छ, त्यहाँ त कल गर्नै पर्दैन, तिललाई कल गर्नु पर्दैन, तिल ठाडो नियुक्ति, ठाडो नियुक्ति, तर उहाँले एक ठाडो नियुक्ति दुई तिन ठाडो नियुक्ति, तिन पनि ठाडो नियुक्ति होइन, भनेपछि उहाँले पनि तपाईँको आह्वान गरेको थियो होइन, आह्वान त गर्नुभएको थियो, तर त्यति बेला के भएको थियो आह्वान गरेको, अनि यो नेकपा फुटे पछाडि 123 बाँकी रह्यो, अनि 123 भए पछाडि बहुमत नपुग्ने पछाडि दुई बढी दलले दिए पछाडि सरकारमा भएको दल फुटेपछि त्यतिखेर चाहिँ सरकारमा भएको दल एउटै बनाएको थियो, सरकारमा भएको धारा 100 के लेखेको छ भने सरकारमा भएको दल फुटेमा वा सरकारलाई समर्थन गर्ने दिने दलले त्यति बेला केपिओले विश्वास मत लिए त विश्वासको मत नलिकन राजीनामा गरे, राजीनामा गरे त, ल हेर्नुहोस् है, अब म तपाईँलाई संविधानको धारा पढेर सुनाउँछु है त, पढ्नु न, पढौँ धारा हो त, एकछिन बुझेँ मैले, तर अलिकति शब्द बाई शब्द तपाईँ ध्यान दिनुहोस् है त, धारा 76 उपधारा 3 के भनेको छ भने प्रतिनिधि सभाको अन्तिम परिणामको घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, हेर्नुहोस् है, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको सङ्घीय दलको नेतालाई संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ, यहाँ हेर्नुहोस् है, म फेरि पढ्छु है, म वाबाट हेर्नुहोस् है, वा
त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। कुरा त त्यही होइन त एकदम। अब सुन्नुहोस्, अब तिमीमा मतलब अब सुन्नुहोस् सुन, अब कल गर्ने कुरै आयो नि त सिधै तपाईँको त्यो भयो। अब तपाईँलाई सुन्छु म, अब अर्को कुरो राख्छु। प्र आज तपाईँले दसैँको छ नि, सुरुको दिन जमार राख्ने हो, जमार राख्ने, सप्तमीको दिन फुलपाती भित्राउने हो, अष्टमी मैले बुझेँ। त सुन न, दुई दुई अनुसार त तपाईँले भने मिल्दैन भने यिनीहरूले गर्ने चाहिँ के भन्ने कुरो भन्दैछु म, पर्सि गर्ने चाहिँ के ल सुनिदिउँ न त, तपाईँ कुरा नि सुनौँ न त। घटास्थापनाका दिन जमार राख्ने, फुलपातीका दिन भित्राउने, अष्टमीको दिन खसी काट्ने हो, कालरात्रि पूजा गर्ने, कोही बोका काट्छ, दशमीका दिन टिको लाउने, बुझ्नु भयो नि प्रक्रिया। दशमी सिद्धियो त्यही, त्यो सिद्धियो भने नि फेरि घटस्थापनै आउनुपर्छ क्या, जमार राख्न गर्ने त्यही हो, पर्सि बिहान बोलाउने दुईमै हो। होइन उहाँले उहाँले संसद फेस गरे पछाडि लगेर चाहिँ त्यसो पर्दैन, गइसक्यो, अब यो तिन महिना नआइसक्यो, अब आएन, अब नयाँ दसैँ आउँछ, तिन महिना आउँदैन। एकछिन एकछिन, तपाईँले कुरा नबुझाइ हेर्नुहोस् है, मैले बुझिसकेको छु भने हुने त्यही हो। एकछिन सुन न, हुने त त्यही होला, तर हामीले जनतालाई गुमराह त पार्दैन भएन नि। तर यहाँ प्रश्न के लेखा छ भने, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा चार नसकेमा भनेपछि नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य ए सर, यो संविधानको क्लज यसरी न नघुम्रेको भए नि ओली अहिलेसम्म चुबलाएर बस्थे, कहाँ ओली चुबलाएर बस्थे, कस्तो कुरो शेरबहादुर देउवाले रामचन्द्र पौडेल कहाँ लगेर म हुन्छ दुई बार गरिदिन्छु नभनेको भए ओली अहिलेसम्म चुबलाएर बस्थे, कहाँ भयो कहाँ बस्नु, त्यो भयो नि भएको विद्या भण्डारमा, त्यो यहाँ सुन्नुहोस् चुप्लाएर बस्थ्यो भने कङ्ग्रेसको एक वर्ष सरकार हुन्जेलसम्म ओली चुप्लाएर बस्थ्यो भने के चलखेल गरिन्थे, चलखेल कहिले पहिलाको देउवाले सेटिङ गर्यो, यो काङ्ग्रेस पो रहेछ कि ल्याङ्ग्रो पार्टी त, ल्याङ्ग्रो काङ्ग्रेसले लिएर जाने त्यहीँ हो। तपाईँले मलाई भन्न खोजेको जनतालाई बुझ्नलाई, धारा 76 राष्ट्र नेपाल अधिराज्यको संविधान हो, हो त्यही संविधान धारा 168 छ ए सर, त्यो 168 कोसिपारीको संविधान, कोसिपारीको हुन्छ त्यो नि, अनि कोसिपारी कोसिपारी लागु भएपछि कोसिपारी भयो नि त, होइन यस्तो क्या, त्यो सबै संविधानको धारा एउटै हो। सुन्नु, संविधान संविधानको मर्म भनेको अन्तिम विकल्प भएसम्म सरकार दिने हो, हो अन्तिम विकल्प भएसम्म सरकार दिने हो, तर पहिला विकल्प रहेसम्म सरकार नपाउने, तर पहिला त अक्षर छ संविधानमा जे लेखा छ त्यो अनुसार जाला अनि पछाडि घुमेर आउला नि त सर, त्यो भन्दैन, किन भन्दैन, त्यो भन्दैन, उनलाई पुस 10 गतेको यो वर्ष दिनभन्दा नआइसकेको भनेर फेरि फर्किन्छ नि, त्यसो भए धोकेबाजहरूको क्लब त्यो त जम्मै धोकेबाज क्लब त हो त नि, त्यो संविधान तपाईँको चेसा बोर्ड भनेर भने आएँ नि त मैले, यो आफू अनुकूल व्याख्या गर्न पाइने, भोलि दुर्गा प्रसाद चाहिँ सांसद भयो भने सबैलाई किनिदिएर त उनीहरूले पायो, 5 दौडायो भने पायो, पायो 5 जानै नपाउने भयो, नपाउने भने तपाईँले मैले मात्रै हो। अब हेर्नुहोस् है, राप्रपाले पनि भोलि आफ्नो सबै गरेर राप्रपाले नै भाग पुर्याउने भयो प्रधानमन्त्री भन्ने हो, राष्ट्रपाले नै बोलाउने भयो, अहिले थुनेर राखिदियो भने एकचोटि ठाडो नियुक्तिले खान्छ, त्यसलाई विश्वासको मत लिँदा दिन नदिने, अनि त्यस पछाडि त्यसले ठाडै खान्छ, अनि त्यहाँ बिचमा एउटा घोड्न पाउने भने 3 मात्रै हो, नत्र 3 पनि फुसिसके पछाडि फेरि 2 फर्किन्छ, फर्किहाल्ने हो, अनि अहिले जानु पनि 3 अहिले जानु, त्यो जानेरी गएर तपाईँले त्यो गेम खेल्दै जाँदाखेरि कहिले काहीँ हुन्छ नि फेल हुन्छ नि गेम, तपाईँले मोबाइलमा गेम खेल्नुहुन्छ नि, खेल्दै लिएर गए पछाडि लास्टमा तपाईँको फेल भयो नि, फेल भए पछाडि तपाईँले अर्को गेम सुरु गर्दाखेरि रिस्टार्ट गर्दाखेरि पहिल्यैबाट गरिहाल्ने हो। तर यस्तो यो व्याख्या अहिले गर्ने व्याख्या नि त्यही हो, बनाउने नियुक्ति पनि त्यही हो, होइन सुन, अरू यहाँभन्दा बढी काहीँ पनि गर्दैनन्, यो संविधान दलमा सदस्य बढी भएकाले व्याख्या गर्ने हो, अनि त्यसपछि गएर दलको सङ्गठपूर्वक जसको बहुमत छ त्यसले होइन सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पाएदैन भने उखान्छ, बलियो भए पछाडि सुरो हुन्छ, सुरोले पेलियो निम्चरोलाई, निम्चरोलाई पेलिए पछाडि निम्चरोले सहेर बस्ने हो, हद्दो भयो भने चित्त बुझेन भन्ने हो, अदालतमा मुद्दा हाल्ने हो, मुद्दा हाल्यो भने पनि ओलीलाई सिध्याउनु छ भने त्यो ओलीलाई भएकोमा ठिकै छ भन्ने भयो भनेदेखि 3-5 औरा अधिकारबाट फैसला आउँछ, राष्ट्रपतिले आह्वान गरे ठिक छ भनेर नागरिकता सही गरे जस्तै पास गरिदिन्छन्,
होइन अब यदि ओली जाने नै भयो भनेदेखि चाहिँ अनि त्यसलाई हेर्दा हेर्दैमा राख्छन् मुल्तवीमा राख्छन् अनि जुन दिन नियुक्त छ ओलीले त्यही दिन त्यही निकालिदिन्छन् अदालतबाट अर्को ल्याइदिन्छन् जम्मै ओली त त्यही तपाईँले भने चाहिँ एक महिना प्रधानमन्त्री हुने भए पाउँदैन एक महिना त्यो नियुक्ति हुने बित्तिकै त अनि कान हालिहाल्छ नि भोट गण दावले नमस्कार गरे पछाडि हाल्ने बाँकी को होइन विश्व प्रकाशले माला लगाइदिए गगन थापाले नमस्कार ठोके ओली होइन अद सुन्नु न काङ्ग्रेसको डिजाइन बुझ्नु भएन भने ओलीलाई कान थापे जस्तो गर्ने यता गठबन्धन फुटायो पहिला गठबन्धन फुटायो नि काङ्ग्रेसले होइन सफल भयो नि एउटा अब ओलीलाई प्रधानमन्त्री बनाउँछ त्यहाँ सफल हुन्छ ऊ अनि त्यस पछाडि ओलीलाई एक महिना पछाडि हटाइदिएपछि सक्यो खेल सक्यो नि त त्यो हटाउँदैन अहिले के हुन्छ भने ओलीसँग मिल्दाखेरि बरु काङ्ग्रेसको भएको मत संरक्षण हुन्छ त्यो फेरि ओलीसँग मिलेर कसरी संरक्षण हुन्छ सुन्नुहोस् प्रचण्डसँग गइसके पछाडि जतिखेर पनि यता र उता गरे भनेर झन बदनाम भएर त्यो काङ्ग्रेस झन ती सिट पनि नआउनेमा धर्छ प्रचण्डको मतले फेरि ओलीलाई फालेर प्रचण्डको मतले लिएर गयो भने काङ्ग्रेस ती सिटा झर्छ ओलीले सत्तामा नगइकन चुनाव जुन दिन हुन्छ त्यो कुरेर बसे पछाडि ओलीको पार्टीले बहुमत ल्याउँछ त्यस कारण ओलीलाई यहीँ ल्याउनुपर्छ सत्तामै ल्याउनुपर्छ अनि ओली सत्तामा जाँदैन त अनि सत्तामा लिएर जानै पर्छ त्यसलाई लिएर गए पछाडि काम गर्न दिने बिजी हुन्छ बिजी भए पछाडि नुहाउन पाउँदैन यो गर्मीमा पसिना आउँछ पसिना आए पछाडि गनाउँछ गनाए पछाडि चुनावमा जानुपर्छ जस्तो राजसभा आजभन्दा 125 दिन हर हर बाख्न आउने थियो होइन सुन एउटा कुरा त सुन्नु न मेरो कुरा नै सुन्नु न राजसभा 125 दिन हर हर बाख्न आउने थियो होइन यो गर्मीमा पसिना आयो काम गर्दा गर्दै फुर्सद पाएन नुहाउनु पाएन आज गन आयो अनि यो एमाले र काङ्ग्रेसले गठबन्धन नगरिकन अनि यति सिट ल्याउँछ नि एक्लैले लडेर कुन अब त राजसभा उब्रे अब बालेलको मुन्टु च्याप्ने भनेर भनिएको छ राजसभालाई अब 136 सिट अर्काले हाल्दै बहुमत पुग्छ बालेल के च्याप्नेले मुन्टु च्याप्ने अहिले है कस्तो बालेलको मुन्टु च्याप्ने अनि के त नि तँ तँ भर्खरै पलाउँदै गरे पालुवालाई यतिखेर बाख्रालाई खुवाइदिए पछाडि त तँ उठोले हुँदैन नि त्यही भएर अनिखेर जम्मै लागि परे होइन बालेल विरुद्ध अहिले अनि के त नि तँ 84 डरले बालेललाई अहिले बेलैमा रोक्नुपर्छ भनेर लागेको खेल होइन त्यो नत्र बालनका विरुद्ध उ गरेर काठमाडौँ नगरपालिकालाई फोहोरै बनाएर होइन फोहोरै बनाएर काठमाडौँ नगरपालिकाले लिएर आएका बजेटहरू खर्च गर्न नदिएर स्टे अर्डर लगाएर उसलाई काम गर्न नदिकन रोक्नुको कारण के काम गरेर ठुलो भयो भनेदेखि त 84 कम्पिटिसन त्यही हो पार्टी खोलिदिएला आइदिएला अनि जनता छोरा यिनै हुन् ड्याम कि ड्याम भोट ठोदिहाल्लान् ठोदियो भनेदेखि त काङ्ग्रेस एमाले हारिया सिट उ त हो नि बालनले जितिया सिट भने काङ्ग्रेस र एमाले नआरिकन जित्छ त्यहाँ त्यति नै सिट भएपछि त्यो उद्देश्य राजसभालाई ठेगा लगाइहालेको गिरिबन्धु ओलीले लिएर आएर जिम्मेवारी दियो काम गर्न दिएन 125 दिनसम्म बिजी बनाइदियो नुहाउनु पाएन गनायो के हो त्यो माओवादी सांसदले भनेअनुसार त त्यो बेचन्झा पक्राउ परेपछि त बालकोटतिर नि हिर्कायो बुढालीगण्डतिर नि हिर्कायो दुईतिर हिर्कायो हावा गयो त्यो युट्युबमा आएर फ्याक्ट बोलिदिन्छौ नि हामी जे पायो त्यही सांसदले हावा बोल्छ भने के त्यही त माया लाग्ने कुरा बोल्दो रहेछ नि सदन दिनु भएको छ नि त सांसदले हावा बोल्छ लोकलकारी कुन बोलेछ अस्ति बिहान एमालेका कुरा सुन्नुहोस् आज सुन्नुहोस् अनि यो एमाले तिन दिन अगाडिको योगेश भट्टराईले होइन त्यो के अरे बालन शाहका विरुद्ध गाली गर्ने बेला सदनमा बसेर भनेको हाम्रो सर्वदलीय अध्यक्षलाई भनेर बोल्या उषा अनि त्यही बेलामा माओवादीप्रति देखाएर सहकारीप्रति रवि लामी छानेलाई ओली आफै मुख बाटो छेकेर रोस्टम लिएर जानलाई मुखा हान्न खेल गएको होइन मुखा हेर्न त्यहाँ रवि लामी छानेलाई माथि लान अहिले खोइ रवि लामी छाने ओली आफै गएको ओली आफैले बसेर अनि झड परे होइन त्यहाँ अगाडि उभिएर ओली उभिए होइन ओलीलाई अनि ओलीको छेउमा आए पछाडि धनेले अमल ठडाएको देख्नु भएन तपाईँले धनराज गुरुङले ओलीले रविलाई बोल्नु छ माथि रोस्न कति चाँडो बिर्स्यो त है त्यो यस्ता कुरा तपाईँ कति चाँडो बिर्स्यो त्यो साँच्चै अमल ठडाएको अनि यस्ता कुरा घाँडी समात्न खोज ओलीलाई घाँडी समात्नु धनराजले गरे अब माला चाहिँ लाउँदाखेरि उसैले माला लाउँदाखेरि एक्स्ट्रा गरेर निहोरिन्छ होइन ओली चाहिने कुरा गर्नुहुन्छ त्यहाँ सत्य यसले बोल्याएर त्यसले बोल्या यी सबैले जम्मै बोल्या झुटो सबै फटाइ बोल्या हो यी सबैले बोल्या कुरा आफू अनुकूल हो राजनीतिमा हर चिज जायज हो त जायज रहेछ है सब कुछ जायज है आज मर्ने गरी गाली गऱ्यो भोलि फेरि मिल्यो भोलि मिल्यो
यिनीहरूलाई के भन्छ एउटा के भन्छ इख नभएको मान्छे र बिख नभएको काम लाग्दैन भन्छ कि त्यस्तो होइन नि यिनीहरू खा जुवामा बस्ने खाले हुन् ती खाले पात्रहरू ती जुवा खेल्नलाई साथी साथी होइन जम्मै साथीहरू जम्मा भएर जुवा खेल्ने होइन भनिसक्नु जसले जित्यो त्यसका विरुद्ध हिँड्ने त हो नि एउटै तुक्का दोहोऱ्यायो भने त फेरि केपी ओली भइहालिन्छ होइन नदोहोऱ्याउँ होइन केपी ओलीले पनि दोहोऱ्याउँदैन धेरै जस्तो अझ सुन न तपाईँले भने जस्तै क्षेत्र तिनको अनुसार नगइकन क्षेत्र दुई कल गरेर क्षेत्र दुईको प्रधानमन्त्री केपी ओली हुने भने एमाले यति धेरै आत्तेर संसदमा राजीनामा चाहियो के भने थियो त्यो के भने त भन ए बाबा बोल्नलाई किन राजीनामा दिनु पर्यो कि त संसद अस्ति त संविधानको किताब च्यात्न पर्यो नि त संविधानमा किन 30 दिन लेखेको थियो तिमीले साङ्गे गरेर मैले छोड्दै आएन के गर्नु त जनता छोरा त्यसैले पत्याइरहेछ नि त तपाईँले साङ्गे गरेर कहाँ हुन्छ त अनि तपाईँले ऊ गर्नु भने त श्राद्ध गर्नु भने नि त श्राद्ध चाहिँ गरिनँ है मैले छोडेँ बरखी पनि गरिनँ श्राद्ध गर्नु पऱ्यो नि त मैले साङ्गे गर्दै आउँछ वर्षेनी श्राद्ध गरेको भए हुन्थ्यो होइन तर सुन्नु न यदि 30 दिन उनलाई समय नदिने त्यो विश्वास नभएर चाहिँ विश्वासको म जुटाउनको लागि 30 दिन चाहिएको त अनि त्यो 30 दिन नदिने हो भने त यस्तो यिनीहरूले राजीनामा देऊ भन्नुभन्दा अगाडि पहिला संविधान च्यात नि त हो अब तपाईँले यो संविधान किन च्यात्ने त्यो संविधान तपाईँको र मेरो हो र यिनीहरूकै त हो उनीहरूकै लागि उनीहरूकै प्रयोजनका लागि लिएर आएको उनीहरूलाई आफू अनुकूल हुन्छ किन च्यात्नु पर्यो अनि किन राजीनामा मागे त अस्ति जेठ 15 त्यो त नामै त्यही त नि ऊ त्यहाँ गए पछाडि पुलिसहरू सँगै बस्छन् नि अर्काले झडा पर्ला भनेर माझा पुलिस बस्दिन्छ नि पुलिसले तपाईँहरू अलि पर जानुहोस् भन्ने बित्तिकै मुर्दाबादी खोलेर आइज भन्छ सांसद यस्तरी कुरा हुन्छन् ती होइन गृहमन्त्री राजीनामा दिए प्रहरी दमन मुर्दाबाद ऊ बच्चोलाई सोध्या त ठुलो भएर के हो नि भाइ भनेर पाइलट भन्छ लाटा पाइलट चुरोटै उडाइदिनु थालिसकेछ यो गर्नु पछाडि ऊ पाइलट चुरोट उडाइदिन्छ त्यो रेडिमेड आन्सर हो त तपाईँले यत्रो यत्रो त्यो आँटेर राजीनामा माग्नुको कारण के हो त भने क्या रहेछ त ल तपाईँले भने जस्तो राष्ट्रपतिले कल गर्छन् ओली प्रधानमन्त्री हुन्छन् त्यो सबै अनि सेटिङ रहेछ पुरै सेटिङ रहेछ त अहिले किन अनिखेरि राजीनामा माग्नु पर्यो बिराज छ ऊ छ बोलिरहेछन् अनि प्रतिक्रिया कस्तो आउँछ भनेर भने प्रचण्डले पनि पर्सि त्यहाँ फेस गर्छन् भने फेस गर्नुभन्दा अगाडि 90% मलाई विश्वास छ राजीनामा दिन जान्छन् 41 भोट लिएर बस्छ 41 भोट अनि रासोपाले अहिलेसम्म अन्तिम पटकसम्म म साथ दिन्छु भनी चाहिँ होइन पर्सि संसदीय दलको बैठक बस्नुपर्छ नि त त्यो विश्वासको मत दिने कि नदिने भन्ने बेला त्यो दिन बहुमत सदस्यहरूले तटस्थ बस्ने निर्णय गर्छन् भोट हाल्दैनन् भोट हाल्यो भने अनिखेर नानीका बाको पछि लायो भनेर फेरि गाउँले आचारले गराउनु थाल्दैनन् जिएर नि सुख छैन जिएर नि सुख छैन जिएर नि हामीले बोल्नेलाई अनुहार जाँदैछ एउटा बोले अर्को बोलिदिने हो ल अब धेरै दिन बाँकी छैन अहिले तपाईँहरू म चिच्याएर के गर्ने तपाईँहरू म झगडा किन गर्ने हामीले झगडा गर्नु नि पर्दैन हो नि त्यही हो अब म तपाईँलाई सुन्नुहोस् यी जनताको हालत भने कस्तो भन्दाखेरि यी कति विद्वान छन् भनेदेखि एउटा कथा भनेर जान्छु म तपाईँलाई हाम्रो आइते तामाङले होइन सोमलाल श्रेष्ठ कहाँ बदम बेच्या हेर्नुहोस् कस्तो मजा छ बदम 3 धोक्रा बदम एउटै दुईवटा नाम्लो लगाएर माहलो माथि ढाडमाथि राखेर 3 धोक्रा बदम मलको बोरामा मलका धोक्रा हुन्छ नि त्यो धोक्रामा हालेर लिएर आएको बेच्न अनि पसला लिएर आएर सोमलाल श्रेष्ठ कहाँ गएर बेच्न थाल्यो अनि सोमलालले के भने थाहा छ तँलाई गर्न आउँछ कि आउँदैन 3 बोरा एकैटा खनाएको छ पाथीले भर्न थालेको छ गर्न उसलाई नआउने आइते तामाङलाई अनि त्यस पछाडि गएर उसले 60 वटा डबल झिकेर टक्कमा यता राख्यो चाङ 60 वटा डबल झिक्यो राख्यो एक पाथी भर्यो एउटा डबल दियो अर्को पाथी धर्यो अर्को डबल दियो अर्को पाथी भर्यो अर्को डबल दियो 40 पाथी भरिसकेपछि 40 पाथी भरे पछाडि ओहो कस्तो थाक्यो भन्यो अनि के अरे घर पछाडिपट्टि पिसाबेर आउँछु है म बस्दै घर भने पछाडि आइतेले के गर्ने 11 वटा डबल चाहिँ त्यो कछाड लाउने नि त हुरुरे लाउने जस्तो स्टोकोटर कछाड लाएर आएको कछाडा बेरेर 11 वटा डबल ट्याक्को लुकायो पाथीको 5 रुपियाँ पर्थ्यो बदम बिक्री हुँदा 11 वटा डबल अब त्यो त हलिँदैन नि त बज्दैन नि अनि त्यस पछाडि गन्दै लिएर गएको 3 डबल पुगेन फेरि गन्तुरबाट झिकेर 63 पाथी भयो अनि ल तेरो डबल निकाल भनेर अनि 1 2 3 गर्ने 52 वटा मात्र रहेछन्
अनि 52वटाको 260 रुपियाँ पैसा उसले सोमलाल श्रेष्ठले दियो आइते तामाङलाई. आइते तामाङ ब्रुङ उभरेर यसका 11वटा डबल गाइदिए भन्दै हेर तर चार रुपियाँ तरले पातीमा चाहिने परिला 11 44 रुपियाँ डुबौ. उसलाई के थाहा, उसलाई जिन्दगीभर 11वटा त यो सोमलालले मैले खाइदिएँ भनेर हिँडेको छ त ऊ. केही लाग्छ नेपाली जनता त्यही हो, उसले दिएको डबल लुगा आउँछै भनेर दिया हो. क्वाइन हुन्थ्यो नि 36 सालका यत्र यत्र डबल, एक रुपियाँ जाने डबल तपाईँलाई थाहा छ नि. 44 सालसम्म ती डबलहरू आउँथे, पछाडि अलिक साना के पितलका आउन थाले. पहिला धलौटका डबल हुन्थ्यो नि 34 साल 36 साल 40 साल 44 सालसम्मका होइन. हो त्यही डबल दिएर 11वटा खाए पछाडि हाम्रो नेपाली जनता भनेको त्यो गएको थाहा पाउँदैन आफ्नो, त्यो ल्याएको थाहा पाउँछ उसले. यस्ता जनता भएका ठाउँमा ओली जस्ताले राज नगरे कसले गर्छ? अब सुन्नु न, यहाँ अघि हाम्रो योगीजी आउनुभएको थियो होइन, उहाँले के भन्नुभयो भने यो बिचमा ठुलो खेल हुनसक्छ 28 गतेभन्दा अगाडि, 28 गतेसम्म त नजान पनि सक्छ भन्नुभयो होइन. अब त्यसो त होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर के भने उहाँले भन्नुभएको इम्पोर्टेन्ट कुरा, एमाले पनि फुट्न सक्छ भन्नुभयो क्या, काङ्ग्रेस पनि फुट्न सक्छ भन्नुभयो. अब यहाँ त बोराका बोरा पैसाहरूको लेनदेन भएर कतै दलहरू नै विभाजन हुने, सांसदहरूले नै फ्लोर क्रस गर्ने पनि आशंका छ नि त सर. त्यो यतिखेर चाहिँ न्यून हुँदाखेरि चाहिँ अस्ति जसभा फुटेको हो तपाईँले भने कुरो ठिक छ, जसभा फुटिया बेला थोरै हुँदाखेरि त्यो नपुग नम्बरलाई 5 नम्बर गेस दिने भनेको ठाउँसम्म पाइन्छ होइन. त्यो 5 नम्बर गेसले नि नभ्याउने भए पछाडि यस्ता काम हुँदैनन् होइन. किन्न पनि महँगो पर्छ एक, अनि किनेर पनि साध्य लाग्दैन दुई. देउवाले होइन, सुरा सुन्दरी काण्ड कसले घटाएको सर? वामदेव. वामदेव हो के वामदेवका पाला शेरबहादुर पनि हो. यही सरकारमा बसे बेला उहाँ मत नपुग्ने भए पछाडि रातारात किनबेच हुन्छ भने पछाडि होटल बुक गरेर लिएर गएर उहीँ राखिदिएर अनि सुरा सुन्दरी र अनि त्यो के अरे त्यो फोरी फिल्मको भिडियो पनि लिएर गएर राखिदिएर अनि थुनेर राख्या पोहोरको साल दाम्रो चुडाएर भाल्न खोज्यो भनेर माधव नेपालले चन्द्रगिरीमा लिएर गएर 23 जना राख्या त राख्या त्यसरी होइन. अब अहिले त्यस्तो खेल हुँदैन त नि, त्यो खेल अहिलेको खेल के भनेदेखि नि सर, अहिले चाहिँ सरकारमा बसेर प्रचण्डले अहिले राजीनामा नदिनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले कोले निकाले 25 गतेभन्दा पछाडि चेक काट्न पाउँदैन, फ्रिज खाता जान्छ जम्मै पैसा. सम्पूर्ण विकास निर्माणको अहिलेका भयो ती सबै तयारीका पेमेन्ट जाने भने यो 25 गतेसम्म भोलिसम्म भोलिसम्म चेक भन्दाखेरि हिजो बार्गेनिङ जाँदा भएको थियो तिनीहरूको पेमेन्ट उठ्न बाँकी रहन्छ, त्यो वेट गरेर 28 गते लिएर गएको हुनसक्छ, 27 गते अथवा 28 गते बिहान संसदमा तयार हुने बेला बोलिसक्छन् र बोलिसके पछाडि विश्वासको मत नलिकन उनले त्यहाँ बोल्छन्, जवाब दिन्छन्, गाली गर्छन्, जम्मै गर्छन् अनि यीबाट राजीनामा दिएको घोषणा गरी भन्छन्, राजीनामा बोकेर ती उहाँ जान्छन् राष्ट्रपतिका जान्छन् यता आउँदैनन् ती फेसै गर्दैनन् क्या. त्यो त्यहाँनिर गएर फेस गर्दाखेरि जम्मा आउँछ 41 भोट आलेलाई गुम्राहामा राखेको छु मैले, राष्ट्रपा तटस्थ बस्छ होइन. अनि त्यस पछाडि गएर अरूको के गर्छन् थाहा छैन, बाघेले ढ्वाङ ढ्वाङ खोदिन्छन् होलीलाई होइन, सरलक ठो दिन्छन् अर्को एक महिनामा हो नि त. पहिला ओली पहिला प्रधानमन्त्री हुनु पनि विपक्षमा हाल्नु पर्दैन, ओलीको पक्ष भने त्यही त हो नि विश्वासको मत भने कहाँ ओलीको पक्ष भन्छ त, प्रचण्डको विपक्ष भने ओलीपट्टि गएन त. ल ल ल हस् धन्यवाद.